टेलिभिजन। सम्माननीय सभामुख महोदय, 2064 सालमा एक कक्षामा 13,34,000 विद्यार्थी भर्ना भए, अहिले 76 सालमा 12 कक्षाको परीक्षा दिँदै गर्दा 2,90,000 मात्र बाँकी भए, 10,44,000 विद्यार्थी हराए। विद्यालयमा नटिक्ने विद्यार्थीहरू कसका छोराछोरी हुन्? तपाईँ हाम्रा पक्कै होइनन्। जो विद्यालयमा टिकेका छन् उनले कति सिके भनेर हेऱ्यौँ भने सरकार भन्छ कुनै पनि विद्यार्थीले कुनै पनि विषयमा 50% बढी सिकेन। अझ अङ्ग्रेजी गणित विज्ञान हेऱ्यौँ भने त्योभन्दा धेरै तल छ। यी नसिक्ने विद्यार्थीहरू कसका सन्तान हुन्? तपाईँ हाम्रा पक्कै होइनन्। देशमा 36,000 बढी प्रारम्भिक बाल विकास केन्द्रहरू छ। योग्य शिक्षकबाट पढाउनु पर्ने ठाउँमा 8 कक्षा पास गरेकोले 6,000 रुपियाँ तलबभन्दा कममा यी विद्यालयमा पढाइन्छ। यी विद्यालयमा पढ्ने नानीहरू कसका छोराछोरी हुन्? तपाईँ हाम्रा पक्कै होइनन्। तर संविधानले यसो गर्न पाइँदैन भनेर भन्छ। हामीले लेखेको संविधानले लेखेको कुरा जे छ त्यो हामी गरिरहेका छैनौँ। यो राष्ट्रिय लज्जाको विषय हो। यसको जिम्मेवारी कसले लिने? हामी सबैले लिनुपर्छ। काङ्ग्रेसले, हिजोको एमाले, हिजोको माओवादीले, हामी सबैले यसको जिम्मेवारी लिनुपर्छ र हामीले यसलाई बदल्ने काम पनि हामीले नै गर्नुपर्छ। तर जे गरिरहेका छौँ त्यो गरेर भएको अवस्था बदलिन्न। हामी सार्वजनिक मञ्चमा सबैभन्दा सजिलो बनेको सफ्ट टार्गेट निजी विद्यालयलाई 2-4 गाली गर्छौँ, दाग अनुहारमा छ, ऐना पुछ्ने काम गर्छौँ। हामी आफैले सञ्चालन गरेको विद्यालयमा न प्रधानाध्यापक, न हामी सांसद, न शिक्षक, हामी कोही पनि आफ्नो बच्चा बच्ची त पढाउन तयार छैनौँ। किन यस्तो भएको? अध्ययन गऱ्यौँ। भर्खर मान्य शिक्षा मन्त्रीजीले ठुलो अध्ययन गर्नुभयो, तर अध्ययन गरेको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीले लिएर गइसके पछाडि आजसम्म शिक्षा मन्त्रालयले फिर्ता माग्ने आँट गर्न सकेको छैन। आधारभूत विषय सङ्घ प्रदेश र स्थानीय सरकारको अधिकारहरू बाँडफाँड गरेका छौँ। स्थानीय सरकारको अधिकार एकपछि अर्को खोसेर लिएर गएको छ। पाठ्यक्रमको विषय छ, महाश्रम प्रतिवेदनले शिक्षकका बारेमा विस्तृत रूपमा बताएको छ। सर्लाईमा 83 विद्यार्थीलाई एकजना शिक्षक हुँदै गर्दा भक्तपुरमा 17 विद्यार्थीको लागि एकजना शिक्षक छ। 29,000 विद्यालयमध्ये 20,000 विद्यालयमा पूर्वाधारको बिजोग छ। गुणस्तर भनेको केवल हामीले अङ्ग्रेजी भाषा भन्ने बुझेका छौँ। यस्तोमा शिक्षा मन्त्रालयले ल्याएको बजेट हामीले हेऱ्यौँ भने आधारभूत शिक्षामा जति बजेट छुट्याएको छ, म मान्य शिक्षा मन्त्रीजीलाई चुनौतीका साथ भन्न चाहन्छु, अर्को वर्ष भेटौँ, यो पैसाले 1/4 विद्यार्थीलाई मात्र पुर्याउनु भएछ भने पनि त्यो बेलामा शिक्षा मन्त्रीले भनेको कुरा जे पनि मान्न हामी तयार छौँ। विद्यालयले एकमुष्ट अनुदान 400 विद्यालयलाई दिने भनेको गएको 2 वर्षमा 1 रुपियाँ खर्च भएन। यो वर्ष के गर्नुहुन्छ? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको कन्सेप्ट छ, त्यो अवधारणा सार्वजनिक गरिदिनुहोस्। 5 अरब छुट्याउनु भएको छ, खेलकुद शिक्षकसम्म राख्छु भनेर भन्नुभएको छ। एउटा विद्यालयको भागमा जम्मा 1,32,000 पर्छ। दलित अपाङ्ग भएको विद्यार्थीको भागमा प्रति महिना जम्मा 85 रुपियाँ पर्छ। एक दिनको खाजा भत्ता कति लाग्छ मान्य मन्त्रीज्यू? हाम्रो बच्चाले तपाईँले छुट्याउनु भएको पैसा जम्मा दिनको 11 रुपियाँ पाउँदैछ। शिक्षकको 63,000 शिक्षक छैनन्। शिक्षकमा यत्रो ठुलो डिपार्चर गर्नुपर्ने बेलामा कुनै अवधारणै नभएको स्वयंसेवक शिक्षक भनेर 5 अरब छुट्याइएको छ। यो बजेटबाट हामीले पुग्न खोजेको कहाँ हो? हाम्रो युनिभर्सिटी सिस्टमको बारेमा ठुलो परिवर्तन गर्नुपर्नेछ। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय सरकारले के गर्ने भन्ने बारेमा छलफल गर्नुपर्ने बेलामा हामी फेरि छाता ऐन भन्दैछौँ। 10 औं योजनादेखि छाता ऐन भन्न थालेको। के हो छाता ऐन? अनि छाता ऐन लिएर आउने हो भने अहिले नयाँ विश्वविद्यालयको प्रस्ताव किन लिएर आएको? के नयाँ विश्वविद्यालयको अध्ययन भएको छ? डिपिआर तयार भएको छ? यत्रो पैसा यो वर्ष 1 रुपियाँ खर्च गर्न सक्नुहुन्छ? नामको बारेमा होइन, सम्मानित नेताको नाम अहिले भएको विश्वविद्यालयमा राखिदिने कुरामा कुनै आपत्ति गर्नुपर्ने छैन। तर यस्तो अवस्था किन बनाउँदैछौँ? विश्वविद्यालयका बारेमा यति धेरै अध्ययनहरू भइसके पछाडि पनि यी कुनै पनि कुराहरू सुधार गर्न हामीहरू तयार किन भइरहेका छैनौँ? यति मात्र होइन, हामीले अन्य कार्यक्रमहरू हामीले हेऱ्यौँ भने पनि गुणस्तरीय शिक्षाका बारेमा यति धेरै कुराहरू गर्ने भनेर भनिएको छ, तर कुनै पनि विषयको बारेमा खर्च भएको बजेटले कहीँ पनि पुर्याउँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, मैले यही कुरालाई लिएर आफ्नो खर्च कटौतीको प्रस्ताव राखेको छु। खानेपानी मन्त्रालयको बारेमा मेरो एउटा मात्र कुरा छ, संविधानको धारा 35(4)ले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भनेर मौलिक हक भनिएको छ। यो प्रश्न सम्माननीय सभामुख महोदयलाई पनि हो, यही ठाउँमा उभिएर मैले भनेको थिएँ र 47(47)ले भन्छ त्यो मौलिक हकको कानुन 3 वर्षभित्रमा बन्नुपर्ने छ। खानेपानी मन्त्रालयले मात्रै खानेपानी हकको मौलिक हकको कानुन 3 वर्षभित्र बनाएन। खानेपानी मन्त्रालयलाई मात्र यो सुविधा किन? कानुन संविधानमा लेखिएको कुरा पालना भएन। 3 वर्षमा कानुन आएन, भर्खर दर्ता भएको छ, कानुन कहिले पास हुन्छ थाहा छैन। 3 वर्षभित्र खानेपानीको मौलिक हकको कानुन किन नआएको, किन नबनाएको?
यो विषय संविधानमा लेखेको विषय संसदमा नआउँदै गर्दा हामी यसमा बोल्नुपर्ने हो कि होइन म सम्माननीय सभामुख महोदयको पनि यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय आज 76-77 को लागि प्रस्तुत बजेटहरुमा विशेष गरी शिक्षा खानेपानी संघीय मामला लगायतका मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि हामी छलफल गरेका छौँ मैले लगातार केही दिनदेखि विनियोजन शीर्षकहरूमाथिको छलफल सुन्दा अधिकांश मान्यजीहरूको गम्भीर आलोचना सम्बन्धित मन्त्रीप्रति लक्षित भएको देखेको छु मलाई के लाग्छ भने हामी एउटा परिष्कृत संसदीय व्यवस्थातिर जाँदैछौँ अथवा पुरानो मोडलतिर जाँदैछौँ यसको एउटा बहस हुनुपर्ने आवश्यकता छ तर त्यो बहस होस् भनेर सम्माननीय सभामुख महोदय मार्फत यो संसदको ध्यान आकर्षण गर्न चाहन्छु यदि त्यसमा बहस गरेनौँ भने विगतमा जसरी विनियोजनहरू भएका थिए त्यसकै निरन्तरता आएको छ र त्यसमा मन्त्रीजीहरूलाई खासै टिप्पणी गर्नुको ठुलो अर्थ मलाई लाग्दैन मन्त्रीजीहरूले आफ्नो निर्वाचन क्षेत्रमा लानुभयो जिल्लामा लानुभयो पहुँचवाला नेताहरूकोमा दिनुभयो भन्ने जस्ता जुन टिप्पणीहरू छन् ती टिप्पणीहरूप्रति मन्त्रीजीहरूले पनि त्यति ठुलै गुनासो गर्नुपर्ने देखिँदैन किनभने यो विगतदेखि चल्दै आएको यस्तै परम्परा छ तर म खालि यसमा मन्त्रीजीहरूको एउटा मात्रै ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत संविधानको धारा 76-10 मन्त्रीहरूको सन्दर्भमा एउटा उत्तरदायित्वको बारेमा उल्लेख छ मन्त्रीहरू आफ्नो मन्त्रालयको कामको लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् सायद विनियोजन शीर्षकहरूमा पैसा बाँडफाँड गरिँदा रकम बाँडफाँड गरिँदा मन्त्रीजीहरूले यो संविधानको धारा 76-10 राम्रोसित हेर्नु भएन कि जस्तो मलाई लाग्छ किनभने मन्त्रीहरू सङ्घीय सांसदप्रति पनि सङ्घीय व्यवस्थाप्रति पनि उत्तरदायी छन् भन्ने कुरा नभुलिदिएको भए सायद उहाँहरूप्रति यो टिप्पणी हुने थिएन मैले यो कुरालाई यति नै राख्न चाहन्छु सभामुख महोदय त्यसपछि खास गरी शिक्षा मन्त्रालयसँग सम्बन्धित केही प्रश्नहरू म यहाँ उठाउन चाहन्छु आज हामीले हेर्ने हो भने 2046 1990 ऐतिहासिक जनआन्दोलनपछि नेपालमा शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति भएको छ 1981 करिब 20.6% रहेको हाम्रो साक्षरता दर आज झन्डै 80% जतिको हाराहारीमा पुगेको छ यो धेरै महत्त्वपूर्ण कुरा हो हामीले देशका विभिन्न कुना काप्चासम्म पनि विद्यालयहरू स्थापित गरेका छौँ तर झन्डै हाम्रो विद्यालय भर्ना दर गएको साल हेर्ने हो भने 97% जति विद्यार्थीहरू विद्यालयको छेउमा आइपुगेका छन् र उनीहरू कक्षा 1 भर्ना भएका छन् यो ज्यादै राम्रो एउटा उपलब्धि हो साथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालका विद्यार्थीहरूले कुनै न कुनै हिसाबले आफ्नो भूमिका बढाएका छन् नाम लेखाएका छन् त्यसले हामीलाई एउटा सन्तुष्टि दिन्छ नै तर त्यति हुँदाहुँदै पनि आज विश्वव्यापी मान्यता हो सभामुख महोदय शिक्षामा लगानी बढाउनु पर्छ हामी समाजवादमा जाने भनेका छौँ समाजवादमा जाने भनेको शिक्षामा लगानी बिना शिक्षाको क्रान्ति बिना शिक्षाको परिवर्तन बिना हामी समाजवादमा जान सक्दैनौँ हाम्रा मन्त्रीहरूले यहाँ रोस्टममा आएर चाहिँ जवाफ दिँदा भन्नुहुन्छ यति किलोमिटर बाटो कालो पत्र भयो यतिवटा पुल बन्यो यति भयो हामी भौतिक संरचनाको प्रगति यहाँ प्रस्तुत गर्छौँ तर मलाई लाग्छ हामीले कति विद्यार्थीहरू पढायौँ कति शिक्षा कक्षा कोठाहरू थप्यौँ कतिमा चाहिँ नि हाम्रा विद्यार्थीहरूको यो ड्रप आउटको रेट चाहिँ घटायौँ त्यतातिरका तथ्याङ्कहरू एकदमै कम आउँछन् यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन सभामुखमा त्यस कारणले विश्वव्यापी मान्यता हो कि कुल बजेटको 20-25% शिक्षामा लगानी गर्नुपर्छ तर आज अहिलेको विनियोजन हेर्ने हो भने झन्डै 10.68% मात्रै देखिन्छ टोटल जिडिपीको 6-8% शिक्षामा लगानी गर्नुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता हो सभामुख महोदय तर आजको बजेटमा हेर्ने हो भने झन्डै 4.6% छ यो लगानीबाट हामीले वाञ्छित उपलब्धिहरू हामीले बनाएका उद्देश्यहरूमा पुग्न सकिँदैन त्यसकारणले म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि शिक्षामा लगानीहरू बढाउनै पर्छ तब मात्रै यसको मतलब यो हो कि शिक्षा मुलुकको समग्र विकासको पूर्व शर्त हो
यसले हाम्रो देशको खास गरिकन वर्गीय अन्तर्विरोधहरू हटाउने खा सामाजिक विभेदहरूलाई हटाउने खा र नेपाली समाजलाई एउटा समतामूलक न्यायमूलक समाजमा रूपान्तरण गर्ने खा शिक्षाले मात्रै सम्भव छ। झन्डै 15% दलित समुदायको अधिकांश बालबालिकाहरू शिक्षाको क्षेत्रबाट उनीहरू विमुख छन्। त्यस्तै तपाईँको कतिपय पिछडिएका क्षेत्रको हेर्ने भने हालत त्यही छ। एउटा जनसङ्ख्याको ठुलो हिस्सालाई शैक्षिक क्षेत्रबाट अलग राखेर हामी कस्तो वर्गीय समानता स्थापित गर्न सक्छौँ, कस्तो सामाजिक विभेदलाई हामी हटाउन सक्छौँ? त्यस कारणले यो अनिवार्य शर्त छ सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु कि आज देशबाट शैक्षिक पलायनको स्थिति डरलाग्दो अवस्थामा हामी देख्छौँ सभामुख महोदय। झन्डै 150 विद्यार्थीहरू प्रत्येक दिन पढ्नको निम्ति विदेश जान्छन्। अस्ट्रेलियामा मात्रै झन्डै 33,000 विद्यार्थी एक वर्षमा पढ्नको निम्ति गएको तथ्याङ्कले देखाउँछ। र नेपालबाट झन्डै यो नो अब्जेक्सन लेटर लिने शिक्षा मन्त्रालयबाट प्रत्येक वर्ष करिब 60,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिन्छन् र उनीहरू विदेश जाने चाहना राख्छन्। त्यसमा इन्डियामा जाने दिल्लीको लक्ष्मीनगरमा झन्डै 15,000 सिए विद्यार्थीहरूको तथ्याङ्क यसमा छैन। यसले झन्डै तपाईँको 200 अरब जति नेपाली पैसा पढ्नको निम्ति शिक्षाको निम्ति विदेशिँदैछ। यो असाध्यै डरलाग्दो तस्विर हो सभामुख महोदय। यसतर्फ नेपाल सरकारको गम्भीरताका साथ ध्यान जानुपर्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यस्तै यो विद्यार्थीहरूको ड्रप आउटको स्थिति हेर्ने हो भने हामी निकै चिन्तित हुनुपर्ने देखिन्छ। त्यतातिर राम्ररी छलफल भएको छैन। 2008 कक्षा 1 भर्ना भएका 13,34,000 विद्यार्थीहरू 2017 एसएलसी दिन एसई दिँदाखेरि 4,46,000 पुग्यो भने 2019 प्लस टूमा एक्जाम दिन 2,90,000 पुगेका छन्। झन्डै 11,00,000 विद्यार्थीहरू बेपत्ता छन्। उनीहरू कहाँ छन्? तिनीहरूको अवस्था के छ? कस्तो क्लासका विद्यार्थीहरू ती थिए? कुन समुदायको थिए? सम्भवतः मलाई लाग्छ कि सबभन्दा गरिब घर परिवारका विद्यार्थीहरू थिए, दलित समुदायका थिए, जनजाति समुदायका थिए, उत्पीडित समुदायका थिए र मधेसका पनि एकदमै तल्लो वर्गका तल्लो समुदायका विद्यार्थीहरू सायद त्यो 11,00,000 थिए। ती कहाँ छन्? त्यसप्रति राज्यको दायित्व के छ? मेरो विचारमा यतातिर गम्भीरताका साथ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। 11,00,000 विद्यार्थीहरू आज हामीले छोडिरहेका छौँ विद्यालय शिक्षामा भने माथिल्लो शिक्षाको अवस्था पनि लगभग त्यस्तो अवस्था देखिन्छ सभामुख महोदय। त्यस कारणले यो प्रस्तावित शिक्षा सम्बन्धी विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्छ। आज शैक्षिक क्षेत्रको गरिमा असाध्यै घट्दै गएको छ। विश्वविद्यालयहरूले आफ्नो साख दिन प्रतिदिन गुमाउँदैछन्। कुनै पनि देश विश्वविद्यालयले साख गुमाउँछ, शैक्षिक क्षेत्रले साख गुमाउँछ, शिक्षक सबभन्दा अपमानित हुन्छ भने त्यो देश बढ्न सक्दैन सभामुख महोदय। त्यस कारणले हाम्रा विश्वविद्यालयको साख कसरी माथि उठाउने, हाम्रो चाहिँ बालबच्चाहरूलाई पढाउने शिक्षकहरूकोलाई कसरी सम्मानित पेसा हो त्यो भन्ने स्थापित गर्न सक्ने, किनभने आज शिक्षकले राम्रोसित पढाइराखेको छैन, उसको जीविकोपार्जन भएको छैन, ऊ अध्ययनमा छैन, अनुसन्धानमा छैन, खालि पढाउने एउटा औपचारिकता मात्रै प्रयोग गर्छ सभामुख महोदय। त्यो शिक्षकले आजका नयाँ नयाँ टेक्नोलोजीसँग नयाँ नयाँ सूचनासँग उसको साक्षात्कार छैन भने त्यो शिक्षकले कस्तो विद्यार्थी पढाउँछ? एउटा भनिन्छ सभामुख महोदय, पढ्ने विद्यार्थीभन्दा पढाउने शिक्षकले ज्यादा पढ्नुपर्छ। तर त्यो स्थिति आज मुलुकमा छैन सभामुख महोदय। त्यतातिर हामीले गम्भीरताका साथ ध्यान दिनुपर्छ। 55,000-60,000 शिक्षकहरू आज पनि खाली छन्, दरबन्दी खाली छ। हामीले भनेका छौँ पटक पटक समितिबाट पनि, अब विद्यालयहरूको मर्ज गर्ने, हिजो विद्यालय खोल्ने अभियान थियो, त्यो राम्रो थियो, त्यसले साक्षरतालाई माथि ल्यायो, तर अब हाम्रो नीतिमा योजनामा केही संशोधन गर्नुपर्छ। विद्यालय खोल्ने भन्दा पनि विद्यालयलाई गाब्ने मर्ज गर्ने म सभामुख मार्फत मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। अब हामीले तत्कालै सहरी क्षेत्र, उपत्यका, तराई मधेस लगायतका क्षेत्रमा शिक्षक यो विद्यालयलाई गाप्ने योजना अगाडि ल्याउने हो भने झन्डै तपाईँको चाहिँ 90% जति लगानी त्यसबाट निकाल्न सकिन्छ, त्यो चाहिँ आर्थिक लगानी निकाल्न सकिन्छ, त्यो डाटाले देखाउँछ। त्यसो हुनाले त्यस्तो एउटा कदम त्यो हामी किन नजाने? त्यसैले सभामुख महोदय, म अन्तिममा के भन्न चाहन्छु भने पठन पाठनको राम्रो वातावरण बनाउने, विद्यार्थीलाई एउटा क्वालिटीको एजुकेसन दिने, देशभित्र शैक्षिक हब बनाउने र अगाडि बढ्ने यो आजका चुनौती हुन, यसो गर्न सक्यौँ भने हाम्रो देशले एउटा छिटो समयमा
राम्रो प्रगति गर्न सक्छ र मुलुकलाई आर्थिक समुन्नतितिर पनि लान सक्छ, समानता र न्यायमूलक समाज पनि निर्माण गर्न सकिन्छ सभामुख महोदय। त्यसकारणले मलाई लाग्छ यी विनियोजनका कतिपय कुराहरू अत्यन्तै सही हुँदाहुँदै पनि यसले अझै लक्षित समूह लक्षित दिशातिर ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ राख्दै आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।